नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। बालुवाटार स्थित ललिता निवास जग्गा व्यक्तिको नाममा गरेको प्रकरणमा थप 3 जना पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिकाका बहालवाला छैटौं तहका अधिकृत शिवजी भट्टराय सहित नक्कली मोही बाबू राजा महर्जन र घमन कुमार कार्की। देश र जनतालाई साक्षी राखेर ऐतिहासिक काम गर्ने संकल्प रहेको प्रधानमन्त्री पुष्पकमल दहाल प्रचण्डको भनाई। देश निर्माणको अभियानमा बलियो साथ दिन युवा पुस्तालाई अपील। ललिता निवास जग्गामा बनेका अनधिकृत संरचना हटाउन काठमाडौँ महानगरको साथ दिने अल्टिमेटम। जग्गा संरक्षणका लागि भन्दै महानगरले गर्यो तारबार। पहिरोका कारण आइतबार मध्यरातिबाट बन्द। नारायणगढ मुगलिन सडक खण्ड 19 घण्टापछि सञ्चालनमा। दुईतर्फी नै सवारी आवागमन हुन थाल्यो। सरकारले संसदलाई गुमराहमा राख्ने गरी केही ऐन संशोधन गर्ने विधेयक पास गर्न खोजेको एमालेका प्रमुख सचेतक पदम गिरीको आरोप। पीडितलाई न्याय दिनका लागि नभएर ढुक्क्याउनका लागि विधेयक पास गर्न खोजिएको जिकिर। मिटर ब्याजीको समस्या समाधानमा कुनै हेलचक्राई नगरिएको कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङको स्पष्टोक्ति। दोषी जो कोही भए पनि कारबाहीको दायरामा ल्याइने आश्वासन। सरकारले हुने खाने वर्गलाई हेरेर केही वस्तु तथा सेवामा कर वृद्धि गरेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको प्रश्नोक्ति। कर वृद्धिले गरिब समस्यामा नपर्ने भनाई। सत्ता जोगाउनका लागि दलहरूले गठबन्धनभित्र गठबन्धन बनाइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। देश र जनताको पक्षमा काम गर्न खोज्दा रासोपालाई रोक्ने काम भए जनताले प्रतिकार गर्नुपर्ने जिकिर। माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा शुक्रबारसम्म सार्वजनिक गर्ने राष्ट्रिय परीक्षा बोर्डको तयारी। अहिले परीक्षाफल प्रकाशनको अन्तिम काम भइरहेको जानकारी। विधान तह 2 महिनामा बस्नुपर्ने कांग्रेस केन्द्रीय समितिको बैठक 1 वर्षसम्म बस्न सकेन। केन्द्रीय समितिमा आफ्नो धारणा राख्न नपाउँदा केन्द्रीय सदस्यहरूको औचित्य र भूमिकालाई नेतृत्वले बेवास्ता गरेको भन्दै नेताहरूद्वारा चिन्ता व्यक्त। माइतीघर लगायतका स्थानमा आन्दोलनमा रोक लगाउने जिल्ला प्रशासन कार्यालय काठमाडौँको आदेश सर्वोच्च अदालतद्वारा बदल। शान्तिपूर्वक भेला भएर विचार अभिव्यक्त गर्न स्थान तोकिनु मौलिक हक विपरीत भएको ठहर। नेपाल आयल निगमले इन्डियन आयल कर्पोरेशन आईओसी को 24 अर्ब बक्यौता रकम चुक्ता गर्यो। अब निगमले नेपाल सरकारको 6 अर्ब 30 करोड रुपैयाँ तिर्न बाँकी। सत्तापक्ष र एमाले बीच 7 बुँदे सहमति भएपछि कर्णाली प्रदेशसभाको अवरोध हट्यो। सरकारले खारेज गरेको प्रदेश निर्देशनालयको पुनर्बहाली गर्न माग गर्दै लुम्बिनी प्रदेशसभा बैठक भने अवरुद्ध। भारतको पश्चिमी राज्य गुजरातमा वर्षा र बाढीका कारण 12 जनाको मृत्यु। कयौं क्षेत्रहरू डुबानमा परेकाले मानिसहरू घरभित्रै थुनिन बाध्य। हिमाचल प्रदेश र उत्तराखण्ड राज्यहरू बाढीबाट बढी प्रभावित। विश्वकप छनौटका लागि नेपाली राष्ट्रिय फुटबल टिमको 30 सदस्यीय प्रारम्भिक टोली घोषणा। नेपाली टिमको बन्द प्रशिक्षण अगस्ट 1 देखि सुरु हुने। विस्तृत समाचारका लागि दैनिक नेपाल.com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।